नमस्ते। खल्तीको कुरामा तपाईहरुलाई फेरि पनि स्वागत छ। आजको यस भिडियोमा हामी तपाईहरुलाई खल्तीबाट रेमिटेन्स पठाउने र प्राप्त गर्ने सम्बन्धी जानकारी गराउनेछौँ। हाम्रो उद्देश्य तपाईहरुको पेमेन्ट प्रक्रियाको साथसाथै रेमिटेन्स पठाउने र प्राप्त गर्ने प्रक्रियालाई पनि सहज पार्ने हो। याद गर्नुहोला, खल्तीको रेमिटेन्स सेवाको सुविधा लिनको लागि तपाई केवाइसी भेरिफाई हुन एकदमै जरुरी छ। केवाइसी कसरी भेरिफाई गर्ने भिडियोको डिस्क्रिप्सन लिंकमा गएर हेर्न सक्नुहुन्छ। आउनुहोस् अब सुरु गरौँ आजको खल्तीको कुरा। सर्वप्रथम खल्तीबाट रेमिटेन्स सेन्ड गर्नको लागि खल्तीको होम स्क्रिनमा रेमिटेन्स लेखेको ठाउँमा थिच्नुहोस्। त्यहाँ तपाईले धेरैवटा विकल्प देख्नुहुनेछ। ती मध्ये सेन्ड मनीमा जानुहोस्। अब त्यहाँ तपाईले रेमिटेन्स प्राप्त गर्नुहुने व्यक्ति बस्ने ठेगाना अथवा जिल्ला, त्यहाँ नजिकैको एजेन्ट र कति रकम पठाउन खोज्नु भएको हो त्यो सबै दाखिला गरी प्रोसिडमा ट्याप गर्नुहोस्। अब स्क्रिनमा देखाएको फर्ममा रेमिटेन्स प्राप्त गर्नुहुने व्यक्तिको जानकारी जस्तै उहाँको नाम, उहाँको मोबाइल नम्बर, ठेगाना, रेमिटेन्स प्राप्त गर्नुहुने व्यक्तिसँगको तपाईको सम्बन्ध, तपाईको इन्कम सोर्स र रेमिट पर्पस। कुनै रेमिट कम्पनीमा तपाईले थप अरु विवरण देख्न सक्नुहुनेछ, जस्तै रेमिटेन्स प्राप्त गर्नुहुने व्यक्तिको पहिचान खुलाउने कागजात र कागजात नम्बर। यी सबै विवरणहरू भरिसकेपछि तपाईले सबमिटमा ट्याप गर्नुहोस्। भरिएको विवरण पुनः एकपटक चेक गरी ओकेमा ट्याप गर्नुहोस्। तपाईको खल्तीबाट रेमिटेन्स सफलतापूर्वक सेन्ड हुनेछ। अनि पैसा पुगेको नपुगेको कसरी थाहा पाउने त? यो चाहिँ एकदमै सजिलो छ। रेमिटेन्स पठाउनु हुने व्यक्तिले रेमिटेन्स भित्र गएर ट्र्याक मनी सेवा प्रयोग गरी पैसा प्राप्त गर्नु भयो कि भएन भनेर हेर्न सक्नुहुनेछ। अनि खल्तीबाट रेमिटेन्स कसरी प्राप्त गर्ने? खल्तीबाट रेमिटेन्स रिसिभ कसरी गर्ने अर्थात् प्राप्त कसरी गर्ने भन्ने विषयमा चाहिँ हामी अर्को भिडियोमा कुरा गरौँला। अर्को भिडियोको लागि स्टे ट्युन विथ खल्तीको कुरा। लाइक, शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। धन्यवाद। स्टे सेफ, टेक केयर, नमस्ते।